हेलो एन्ड नमस्ते साथीहरु, सबैलाई स्वागत छ हाई कम्प्युटर ट्रेनिङ सेन्टरमा। र तपाईहरुलाई आज हामी पावर पोइन्ट एमएस वर्ड को भिडियो, एमएस एक्सेल को भिडियोहरु तपाईले हेर्नु भएको छैन भने हेर्नु होला साथीहरु। र हाम्रो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। र आज हामी पावर पोइन्ट को बारेमा सिक्नेछौं। र यो पावर पोइन्ट चाहिँ कुन ठाउँमा केको लागि काम लाग्छ भनेर पनि तपाईहरु कन्फ्युज हुनु भएको छ भनेपछि यो चाहिँ तपाईको जस्तै कुनै प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ भने अथवा कुनै स्कुल संघ संस्थामा काम गर्दै हुनुहुन्छ भनेपछि त्यसमा चाहिँ ट्रेनिङ गर्दै दिँदाखेरि प्रोजेक्टरमा देखाउन र यसरी चाहिँ हामीले प्रेजेन्टेसन बनाएर कुनै तालिमहरु सञ्चालन गर्नु छ भनेपछि उतिखेर चाहिँ एकदमै इम्पोर्टेन्ट हुन आउँछ। र तपाईहरुले थाहा छ भनेपछि तपाईले आफै पनि बनाउन सक्नुहुन्छ। यदि थाहा छैन भनेपछि तपाईले चाहिँ अरूको सहायता लगेर तपाईले बनाउनु पर्ने हुन्छ। र म तपाईहरुलाई बेसिक देखि नै तपाईको लेभल 1 लेभल 2 देखि नै तपाईहरुलाई सबै कुराहरु चाहिँ म यो भिडियोमा सिकाउने प्रयास गर्ने छु। र तपाईहरुले चाहिँ हाम्रो यो भिडियो हेर्नु भयो कस्तो लाग्दै छ लास्ट अन्तिमसम्म हेरेर सुझाव सल्लाह पनि दिदिनु होला। र सबैभन्दा पहिले चाहिँ हामी यिनीहरुको नाम चाहिँ थाहा पाउँछौं, पार्ट्सहरुको नाम। यो पार्ट्सहरुको नाम थाहा पाउनु अनिवार्य नै हुन्छ, किन भन्दाखेरि थाहा भएन भनेपछि हामीलाई काम गर्न धेरै अप्ठ्यारो हुन्छ। कुनै बेला कुनै नामहरु यदि डाइरेक्टर सोधियो भने कसैले अथवा त्यो काम गर भन्यो भने चाहिँ हामीले गर्न सक्दैनौं। त्यही भएर चाहिँ हामीले यिनीहरुको नाम थाहा पाउनु अनिवार्य हुन्छ। र तपाईहरुले यसको नाम चाहिँ हो तपाईको अफिस बटन अथवा फाइल मेनु पनि भन्छन्। नर्मली यो चाहिँ अफिस बटन हो, मेन बटन भएको हुँदाखेरि यो। अनि तपाईको यो चाहिँ हाम्रो भयो क्विक एक्सेस टुलबार। क्विक एक्सेस टुलबार हो। अनि त्यसपछि यो चाहिँ हाम्रो टाइटल बार हो। टाइटल बार हो यो। र त्यसपछि यो मिनिमाइज, यो म्याक्सिमाइज, रेस्टोर डाउन दुईटा हुन्छ यसको नाम। यसको नाम चाहिँ क्लोज भयो, बन्द गर्नु प्रयोग गर्ने। यो हेल्प हो, यो प्रोग्रामको बारेमा सबै डिटेलहरु थाहा हुनलाई। अनि यो चाहिँ हाम्रो भर्टिकल स्केलर बार हो। र यो चाहिँ हाम्रो जुम टुल, यो चाहिँ जुम टुल भयो। अनि यो स्लाइड शो, स्लाइडहरु देखाउनको लागि प्रयोग गरिन्छ। यो चाहिँ स्ट्याटस बार हो। स्ट्याटस बार भयो भनेपछि बल्ल हाम्रो स्लाइड शो जुम टुलहरु बस्छ। र यसमा चाहिँ स्लाइडहरु कति छ, कति वर्डहरु टाइप गर्नुभयो, के छ सबै कुराहरु यहाँ देखाउँछ। यो चाहिँ हाम्रो डकुमेन्ट इन्फर्मेसन पनि भन्छौं। र यसमा चाहिँ हाम्रो पेजको सट्टा स्लाइड भन्छौं हामी। यो चाहिँ स्लाइड हो एउटा। यो चाहिँ हाम्रो ड्रइङ एरिया अथवा यसमा चाहिँ हामीले लेख्न सक्ने स्लाइड हो यसलाई। यसरी चाहिँ हामीले नामहरु थाहा पाउन सक्यो भने सजिलो हुन्छ। र तपाईहरुले कतिको थाहा पाउनुभयो यसको म भागहरुको नाम लेखेर पनि तपाईहरुको माझमा एउटा भिडियो छुट्टै बनाइदिने छु। र तपाईहरुलाई पनि सजिलो हुनेछ। यो त भयो तपाईहरुको नाम। र म तपाईहरुको लागि यसको बारेको यसमा चाहिँ हामीले पार्ट्सहरुको नाम कसरी लेख्ने यसको बारेमा चाहिँ तपाईहरुलाई देखाउने छौं। र हजुरहरुले चाहिँ नामहरु थाहा पाउनुभयो। र यसमा चाहिँ हाम्रो देख्न सकिन्छ अफिस बटन। अफिस बटन भनेको चाहिँ तपाईको यसमा चाहिँ न्यू, ओपन, सेभ एज, प्रिन्ट, प्रिपेयर, सेन्ड, पब्लिश अनि क्लोज भनेर त्यहाँ हामीले दिएको छ। र यसको बारेमा हामी डिटेलली थाहा पाउनको लागि जस्तै हामीले कुनै प्रोग्राम खोलेका छौं भनेपछि नयाँ प्रोग्राम खोल्नु छ भने न्यू गरेर चाहिँ हामीले यहाँ देखि एउटा ब्ल्याङ्क सिट आउँछ। र यसमा चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। क्रिएट गर्नुभयो भनेपछि बल्ल तपाईको अर्को प्रोग्राम खुलेर आयो। जस्तै अगाडि हाम्रो एउटा प्रेजेन्टेसन 1 थियो भने अहिले चाहिँ हाम्रो प्रेजेन्टेसन 2 भनेर आएको छ। र यसलाई बन्द गर्नु छ भनेपछि क्लोज गर्नुभयो भनेपछि त्यो प्रोग्राम बन्द भएर गएको छ। र कुनै प्रोग्राम तपाईले पहिले बनाउनु भएको थियो भनेपछि तपाईले ओपन गर्न पनि सक्नुहुन्छ। यहाँदेखि कन्ट्रोल ओ गर्दा पनि हुन्छ। जस्तै यिनीहरु चाहिँ तपाईले पावर पोइन्टको भिडियोहरु बनाउनु भएको छ भनेपछि यसलाई ओपन गर्न सक्नुहुन्छ। ओपन गर्नुभयो भनेपछि पुरानो प्रोग्राम चाहिँ तपाईको यहाँनिर खोल्छ।
जस्तै हाम्रो यो पुरानो प्रोग्राम चाहिँ हामीले यसरी खोलेका छौं र यसमा चाहिँ हाम्रो यसरी प्रोग्रामहरु बनाएर तपाईले स्लाइड शो गरेर पनि यसरी हेर्न सक्नुहुन्छ। अब यसरी गर्दाखेरि चाहिँ तपाईको प्रोग्राममा चाहिँ ट्रेनिङहरु कोर्सहरु कुनै सिकाउँदाखेरि एकदमै सजिलो हुन्छ र क्लिक गर्दाखेरि चाहिँ तपाईको नेक्स्ट प्रोग्रामहरु यसरी तपाईको आउँछ र तपाईले चाहिँ यसमा चाहिँ यसरी बनाएर तपाईले ट्रेनिङ दिन सक्नुहुन्छ। कुनै प्रोजेक्टहरु कुनै यस्तो कामहरु गर्नु छ भनेपछि तपाईले मजाले गर्न सक्नुहुन्छ। अब त्यसको लागि हजुरहरुलाई कतिको आउँछ बेसिक कुराहरु त्योमा तपाईको भर पर्ने हुन्छ। र अब यसरी हामीले प्रेजेन्टेसन बनाएको फाइलहरु खोल्नु छ भनेपछि यहाँबाट चाहिँ तपाईले यसरी खोल्न सक्नुहुन्छ ओपन गरेर। र ओपन भएको फाइललाई हामीले क्लोज गर्नको लागि चाहिँ तपाईले त्यहाँ क्लोज गर्न थाहा पाउनु भइहाल्यो। अब सेभ भनेको चाहिँ हामीले कुनै यो डकुमेन्ट बनाएको छ भने यसलाई चाहिँ हामीले सेभ गर्न सक्छौं र फर्स्ट चोटी हो भनेपछि तपाईको सेभ एज भएर आउने हुन्छ र यसमा चाहिँ तपाईले आफ्नो नाम लेखेर कुनै फोल्डर कहाँनिर सेभ गर्ने त्यसको बारेमा तपाईले यहाँनिर सेभ गर्न सक्नुहुन्छ आफ्नो फाइलमा। जस्तै मैले अहिले तपाईको पेन ड्राइभमा गर्ने अथवा कुन फाइलमा गर्ने जस्तै डेस्कटपमा गएर मैले ओपन गरे। ओपन गरिसकेपछि मैले सेभ गरिसकेको छु। अब सेभ गरेको फाइलहरुलाई मैले मिनिमाइज गरेर हेर्दाखेरि चाहिँ तपाईको प्रेजेन्टेसन भनेर यहाँ दिएको छ र यसलाई हामीले खोल्न सक्छौं डबल क्लिक गरेर। यसरी हामीले सेभ गर्न सक्छौं र एकचोटी सेभ गरिसकेपछि दोस्रो चोटी हामीले यसमा क्लिक गर्दाखेरि चाहिँ मात्र अपडेट हुन्छ अथवा त्यसमा थपिने काम मात्र गर्छ र त्यसमा चाहिँ नयाँ प्रोग्राम दोस्रो ठाउँमा चाहिँ सेभ गर्नु छ भनेपछि सेभ एज गरेर हामीले सेभ गर्नुपर्ने हुन्छ। र कुनै प्रोजेक्टलाई प्रिन्ट गर्नु छ भनेपछि यहाँदेखि तपाईले प्रिन्ट पनि गर्न सक्नुहुन्छ। जस्तै यो डकुमेन्ट छ यसलाई चाहिँ प्रिन्ट गर्नु छ भनेपछि यसरी प्रिन्ट पनि गर्न सक्नुहुन्छ। र जस्तै मैले अगाडि खोलेको प्रोग्रामहरु चाहिँ जस्तै मैले खोले अगाडि खोलेको प्रोग्राम चाहिँ मैले प्रिन्ट गर्न चाह्यो भनेपछि रिसेन्ट भनेको चाहिँ तपाईले चाहिँ अहिले चाहिँ भर्खरै खोल्नु भएका फाइलहरु त्यहाँ देखिन्छ। र यो माउस अलि बिग्रेको कारणले गर्दाखेरि चाहिँ तपाईको अलि छिटो नै दबिरहेको छ। जस्तै यो प्रोग्राम छ यसलाई चाहिँ मैले प्रिन्ट गर्न खोजेको छु भनेपछि प्रिन्टमा गएर तपाईले पहिले प्रिभ्यू गर्न सक्नुहुन्छ। प्रिभ्यू भनेको चाहिँ पहिले हेर्न सक्ने के प्रिन्ट हुनु भन्दा पहिले चाहिँ तपाईको स्लाइडमा कस्तो आइराछ यसको बारेमा चाहिँ तपाईले पहिले हेर्न सक्नुहुन्छ। र एउटा स्लाइड एउटा पेजमा चाहिँ कतिवटा निकाल्ने भनेर चाहिँ दिएको छ। एउटा पेजमा चाहिँ हाम्रो जस्तै 3 वटा भनेपछि 3 वटा चाहिँ हाम्रो स्लाइड आउने भयो अनि 9 वटा भनेपछि 9 वटा स्लाइडहरु चाहिँ तपाईको यहाँ प्रिन्ट भएर आउने भयो। एउटा पेजमा चाहिँ सानो सानो अक्षर भएर यसरी मिलाएर आउँछ। जस्तै 4 वटा भन्यो भने यसरी तपाईको 4 वटा स्लाइडमा 4 वटा स्लाइडलाई एउटै पन्नामा प्रिन्ट भएर आउँछ। र यसको लागि चाहिँ हामी धेरै सजिलो छ। प्रिन्ट अप्सनमा जानु होला। त्यो भन्दा पहिले चाहिँ अब सेटिङ छ मिलाउनु छ भने सेटिङ मिलाउनु होला। नत्र प्रिन्ट अप्सनमा गएर यहाँ प्रिन्टरको नाम छान्नु होला। जस्तै मसँग भएको प्रिन्टर भनेको ब्रोदर डीसीपी अनि एप्सनको छ र मैले ब्रोदर डीसीपीमा क्लिक गरे। यो चाहिँ प्रिन्टर हो। यो चाहिँ अरु सानो फोटो निकाल्ने वाला हुनाले मैले चाहिँ अहिले ब्रोदर प्रिन्टर चुज गरे। र प्रोपर्टिजमा गएर तपाईले यहाँ साइज मिलाउनु पर्ने हुन्छ पेपर साइज A4 राखे। अब ल्यान्डस्केप केही गर्नु पर्दैन अहिले यति भएपछि हुन्छ र ओके गरे। र ओके गरिसकेपछि तपाईले चाहिँ एउटा पेजको चाहिँ कति निकाल्ने जस्तै धेरै निकाल्नु छ भनेपछि यसमा चाहिँ जस्तै एउटै पन्नाको 10 वटा निकाल्नु छ भने 10 लेख्नु भयो भने तपाईले ओके गरिदिनु भयो भने कमान्ड क्लिक हुन्छ र कमान्ड भयो भनेपछि तपाईको प्रिन्टर जोडिएको छ भनेपछि फटाफट के हुन्छ प्रिन्टर आउँछ। र यसमा चाहिँ यहाँबाट पनि तपाईले यसरी स्लाइडहरु थप्न सक्नुहुन्छ। भर्टिकलमा थप्ने अथवा कसरी थप्ने 1 2 3 4 5 6 अथवा यहाँनिर चाहिँ तपाईले यसरी चेन्ज पनि गर्न सक्नुहुन्छ। र ओके गर्नुभयो भनेपछि तपाईको प्रिन्ट भएर आउँछ। अब यसमा कलर पनि तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ। कलर प्रिन्टर छ भनेपछि
यदि ब्ल्याक छ भने चाहिँ ग्रे नै हुन्छ यहाँनिर। प्योर ब्ल्याक एन्ड व्हाइट छ त्यो पनि छ हैन। यसरी चाहिँ तपाईले गर्न सक्नुहुन्छ। अनि करेन्ट स्लाइड छ, सेक्सन छ, यसरी चाहिँ तपाईले हेरेर ओके गर्नुभयो भने चाहिँ प्रिन्टर जोड्नु भएको छ भने चाहिँ प्रिन्ट भएर आउँछ। यसको बारेमा पनि हामीले हेरे। र अनि प्रिपेयर भन्ने हुन्छ। प्रिपेयर भनेको चाहिँ तपाईको डकुमेन्ट चाहिँ लक लगाउनु, कुनैले कसैले हाम्रो डकुमेन्ट नबिग्रियोस् भनेर चाहिँ यसको लागि चाहिँ हामीले यहाँ लक लगाउँछौं। लक लगाउनको लागि यसमा चाहिँ पासवर्ड हाल्नुपर्ने हुन्छ। जस्तै मैले अहिले पासवर्ड हाल्दिए र मैले यसलाई ओके गर्दिए। अब ओके गर्दाखेरि चाहिँ तपाईको यो लक लागेर गएको छ। अब मैले यसलाई फेरि सेभ गर्छु किनकि तपाईलाई देखाउनु छ। मैले डेस्कटपमा सेभ गरे अहिले। अब डेस्कटपमा सेभ गरेर मैले यसलाई बन्द गरिदिएको छु। बन्द गरेर अब मैले खोल्दाखेरि चाहिँ तपाईको यहाँनिर पासवर्ड माग्ने हुन्छ। अब मैले जबसम्म यो पासवर्ड सही हाल्दैन तबसम्म चाहिँ यो खुल्दैन। जस्तै मैले पासवर्ड सही हानेको छु भनेपछि तपाईको यो प्रोग्राम यसरी खुल्ने हुन्छ। हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्दैछ यसको बारेमा लाइक, शेयर, सब्स्क्राइब, कमेन्ट गर्न चाहिँ नबिर्सनु होला साथीहरु। यसरी चाहिँ हामीले के गर्न सक्छौं पावर पोइन्टको बारेमा यहाँ रिसेन्ट प्रोग्रामहरु पनि हामी खोल्न सक्छौं, हेर्न सक्छौं। जस्तै तपाईले यहाँ क्लिक गर्नुभयो भने चाहिँ पुरानो फाइलहरु, फोटोहरु, भिडियोहरु यसरी बनाउन सक्नुहुन्छ। यस्तै हेर्नको लागि चाहिँ तपाईले यहाँदेखि बनाउन सक्नुहुन्छ। र यहाँ सबै चाहिँ तपाईको प्रोग्रामहरु चाहिँ हामीले यसरी फोटोहरु, एल्बमहरु बनाएर पनि हामीले यसरी तपाईको हेर्न सक्नुहुन्छ। र यस्तै भिडियोहरु बनाएर, फोटोहरु, एल्बमहरु बनाएर भिडियो बनाउन चाहिँ सिक्न चाहनुहुन्छ भनेपछि हामीलाई चाहिँ हाम्रो च्यानललाई लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला। र यसरी चाहिँ हामीले भिडियोहरु बनाएर वेडिङ एल्बमहरु यसरी डिजाइन गरेर अनि बनाउन सक्नुहुन्छ। अब यसमा चाहिँ अहिले गाना राखेको छैन। गाना राख्नु हो भने चाहिँ अझै एकदमै राम्रो देखिन्छ। जस्तै अहिले मैले फटाफट देखाइदिएको छु। अब हाम्रो यो भोपु साथीको बिहेको थियो। र तपाईहरुलाई धेरै धेरै धन्यवाद। र अर्को भिडियोमा हामी भेट्ने नै छौं। र अर्को भिडियोमा चाहिँ हामी अर्को यसको बारेमा सिक्ने छौं। अहिलेको लागि यो भिडियोबाट बिदा हुन चाहन्छु र अर्को भिडियोमा चाहिँ आउने छौं। र त्यतिखेरसम्म लाइक, शेयर, सब्स्क्राइब गरेर कमेन्ट पनि गर्नु होला कस्तो लाग्दैछ हाम्रो भिडियो। थ्यांक यू।